कर्णाली प्रदेशको प्रदेश प्रमुख दुर्गेश्वर खनालले कर्णाली प्रदेश सरकारले ल्याएको चालू आर्थिक वर्ष 2074-75 का लागि 3 महिने नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। सोमबारको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख खनालले नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। प्रदेश सरकारले प्रदेश समृद्धिको मुख्य आधार मानेको पूर्वाधार विकास, पर्यटन क्षेत्र विकास, औद्योगिकरण, राष्ट्रिय गौरवका आयोजना, दिगो आर्थिक वृद्धि, स्वरोजगार, उज्यालो कर्णाली, जनतासँग मुख्यमन्त्री र अर्ग्यानिक प्रदेश बनाउने विषय नीति तथा कार्यक्रम समेटिएको छ। नीति तथा कार्यक्रममा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, स्थानीय उत्पादनलाई प्रोत्साहन, क्षेत्रीय अस्पताललाई मेडिकल कलेज बनाउने, भाषिक तथा पुरातात्विक धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्दै आयोग गठन गर्ने लगायतका कार्यक्रम समावेश गरिएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले नेपाल सरकारले शिक्षाको क्षेत्रमा राम्रोसँग काम गर्न नसकेको स्वीकार गरेका छन्। सोमबार राजधानीमा विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री पोखरेलले नेपालको पठन पाठन संस्कृतिलाई पनि विकसित प्रविधिसँग जोड्न आवश्यक रहेको बताए। उनले आफू सरकारमा रहँदा नै पुस्तक र पुस्तकालय सम्बन्धी नीति बनाउने प्रतिबद्धता व्यक्त गरे। नेपाली शिक्षा क्षेत्रको समस्या सम्बोधन गर्ने कुनै निकाय नभएकोले शिक्षासँग सम्बन्धित परिषद बनाउने योजना पनि उनले सुनाए। कार्यक्रममा संसारभरिकै बालबालिका र किशोरहरूमा पढ्ने बानीमा कमी आइरहेको सरकारवालाहरूले बताएका थिए। बालबालिका तथा किशोरहरूमा पढ्ने रुचि घटाउने बाधक तत्त्वहरूका रूपमा विद्यालय स्वयं पनि रहेको सरकारवालाहरूको भनाइ छ। विद्यालयले शैक्षिक उत्कृष्टतामा मात्र जोड दिनाले विद्यार्थीहरूले पाठ्य पुस्तक बाहेक अरू पुस्तक पढ्नुलाई बोझका रूपमा लिने गरेको उनीहरूले बताए। दोस्रो पटक राष्ट्रपति पदमा निर्वाचित भएपछि विद्यादेवी भण्डारीले पशुपतिनाथ र बासुकी मन्दिरमा पञ्चामृत स्नान सहित विशेष पूजा गरेकी छिन्। राष्ट्रपति भण्डारीले सोमबार पारेर पशुपतिनाथ मन्दिरमा रु 5,100 रसिद काटी विशेष पूजा गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। राष्ट्रपति भण्डारीले पशुपति दर्शन विधि अनुसार मूल मन्दिर परिक्रमा गरी कामु मूल भट्ट रामकारन्त भट्टबाट विशेष पूजा गराएकी हुन्। मन्दिरमा पूजा आजपछि राष्ट्रपति भण्डारी कोषको कार्यालयमा पुगेर पशुपति क्षेत्रमा सञ्चालित राष्ट्रिय गौरवको आयोजना, भूकम्पपछिको पुनर्निर्माण लगायतका गतिविधिका बारेमा जानकारी लिएको कार्यकारी निर्देशक रमेश कुमार उप्रेतीले जानकारी दिए। कोषका पदाधिकारीहरूसँग कुरा गर्दै राष्ट्रपति भण्डारीले विश्वका वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई अझ व्यवस्थित बनाउन र पशुपति क्षेत्रको खाली जग्गामा धार्मिक प्रजातिका वृक्ष रोपण गर्न सुझाव दिइन्। सो अवसरमा राष्ट्रपति भण्डारीलाई कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रमा भइरहेका गतिविधिहरूका बारेमा जानकारी गराएका थिए। भण्डारी पहिलोपटक राष्ट्रपति निर्वाचित भएपछि पनि पशुपति र बासुकी मन्दिरमा विशेष पूजा गरेकी थिइन्। त्यसबेला उनले पहिलो महिनाको तलब पशुपतिनाथलाई अर्पण गरेको घोषणा गरेकी थिइन्। यमनमा साउदी अरब नेतृत्वको हवाई सेनाले वैवाहिक समारोहमा आक्रमण गर्दा कम्तीमा 40 जना हताहत पाएका छन्। यमनको उत्तरपश्चिम हज्जाह प्रान्तमा आइतबार अबेर राति आक्रमण भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। अहिले घटनामा परि मृत्यु हुने र घाइते हुनेहरूको यकिन विवरण आइसकेको छैन। प्रारम्भिक विवरण अनुसार कम्तीमा 40 जना हताहत भएका छन्। एकजना उच्च स्वास्थ्य अधिकारी मोहम्मद अल आसवालले सिन्हासँग टेलिफोन मार्फत भने। उनले थपे तीमध्ये केहीको मृत्यु र केही घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। एकजना सुरक्षा अधिकारीहरूका अनुसार लडाकु विमानबाट वैवाहिक समारोहमा 2 बम खसालिएको थियो। काठमाडौँमा सोमबार सम्पन्न 8 दक्षिण एसियाली जुडो च्याम्पियनसिप अन्तर्गत महिला तथा पुरुष दुवै विधाको टिम इभेन्ट्सको स्वर्ण पदक भारतले जितेको छ। पुरुषतर्फ टिम इभेन्ट्सको फाइनलमा पाकिस्तानलाई 3-2 हराउँदै भारतले स्वर्ण जितेको हो। यस्तै महिलातर्फ फाइनलमा आयोजक नेपाल विरुद्ध 5-0 सहज जित दर्ता गर्दै भारतले स्वर्ण जित्यो। महिलातर्फ टिम इभेन्ट्समा बङ्गलादेशलाई 4-1 हराउँदै पाकिस्तानले काँस्य पदक जित्यो। प्रतियोगितामा 12 स्वर्ण पदकसहित भारत पहिलो हुँदा 2 र 3 13 काँस्यसहित नेपाल दोस्रो भयो। मनाङ मङ्स्याङदी क्लब इलाममा जारी 4 अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार इलामको ठुलो टुडी खेलमा भएको पहिलो क्वार्टर फाइनल खेलमा आयोजक माई भ्याली फुटबल क्लबलाई 1-0 पराजित गर्दै मनाङ अन्तिम 4 पुगेको हो। मनाङको जितमा खेलको 37 मिनटमा काछीले गरेको एकमात्र गोल निर्णायक बन्यो। खेलको म्यान अफ दि म्याच भने माई भ्यालीका तीर्थ बस्नेत घोषित भए। उनले 10,000 पाए। प्रतियोगिता अन्तर्गत मङ्गलबार हुने दोस्रो क्वार्टर फाइनल खेलमा झापा 11 र सशस्त्र प्रहरी बलको एपिएफ क्लब आम्ने सामने हुने आयोजकले जनाएको छ।